Hello, I'm all हाम्रो Python programming video series in Nepali हाम्रो Matplotlib गर्दैछौँ। अब यो हामीले हिस्टोग्राम कसरी प्लट गर्ने भनेर सिम्पल अगाडिमा हेरिसकेको छौँ। अब सुरु गरौँ। अब हिस्टोग्राम भनेको के हो? Histogram. In data analysis or data visualization, histogram is used to see distribution of discrete numerical features को लागि भनेको discrete डेटाहरुको प्लट्सहरु बनाउनु पर्यो भने हामीले हिस्टोग्राम युज गर्नुपर्छ। अब सुरुमा एक्जाम्पल 1 मा छ सिम्पल हिस्टोग्राम। अब हाम्रो फर्स्टमा त म्याटप्लटलिब लाइब्रेरी इम्पोर्ट गर्नु पर्यो। यसमा के भयो इम्पोर्ट matplotlib.pyplot as plt भनेर अनि त्यसपछि यो र्यान्डम इम्पोर्ट र्यान्डम लाइब्रेरी अथवा र्यान्डम मोडुल भनेको र्यान्डम नम्बर जेनेरेट गर्नको लागि अनि यो इम्पोर्ट numpy as np भनेको त हाम्रो numpy लाइब्रेरी भयो। हामीले पढिसकेको। अब यसमा हामीले भेरिएबल डिक्लेरेसन गरौँ। ml स्टुडेन्ट एज भनेको मेसिन लर्निङ पढ्ने स्टुडेन्टको एज अनि np.random rand int यसले चाहिँ इन्टिजर माथि नि भयो भनेको 18 देखि 44 सम्म 100 वटा र्यान्डम भ्यालु जेनेरेट गर्छ। त्यस सिमिलरली पाइथन सिक्ने स्टुडेन्टको एज भयो। अनि अब हिस्टोग्राम कसरी गर्ने plt भनेको matplotlib.hist hist भन्ने फंक्सन भित्र हामीले डिस्क्रिट डेटा हामीले भेरिएबल माथि क्रिएट गरेको भेरिएबल राख्नु पर्यो अनि plt.show गरेपछि हामीलाई एउटा हिस्टोग्राम दिन्छ। यसरी हामीले एउटा सिम्पल हिस्टोग्राम पाएका छौं। अब हामीले जेनेरेट गरेको र्यान्डमली जेनेरेट गरेको डेटालाई पनि हामीले हेर्न सक्छौं। एउटा सेलमा नयाँ सेल क्रिएट गरौँ अनि हाम्रो यो न्यू सेलमा मैले यो प्रिन्ट ml स्टुडेन्ट एज भनेर मैले गरे भने के आउँछ र्यान्डमली जेनेरेट भएको 100 वटा भ्यालुहरु आउँछ। यसरी हाम्रो यो र्यान्डमली जेनेरेट हुने हो। र्यान्डम फंक्सनले गर्दा यसमा 18 देखि सुरु चाहिँ 18 देखि हुन्छ अनि एन्ड चाहिँ हाम्रो 45 मा गएर 44 मा गएर एन्ड हुन्छ। यो 100 वटा हुन्छ। यसरी हामीले त्यो भ्यालु पनि हेर्न सक्छौं। अब सिम्पल प्लटको जस्तै हामीले अब मोर इन्फर्मेसन पनि दिन सक्छौं। यो भनेको हाम्रो के भयो इम्पोर्ट matplotlib.pyplot यसरी इम्पोर्ट गरिराख्नु पर्दैन। एकैचोटी माथि इम्पोर्ट गरेपछि भइहाल्छ। सिमिलरली यो डेटा जेनेरेट गरेको हो। अब त्यस्तै हामीले लाइन प्लटको जस्तै टाइटल दिन सक्छौं अनि x लेभल दिन सक्छौं अनि y लेभल दिन सक्छौं। अनि हामीले यसरी हेर्यो भने के आउँछ हाम्रो टाइटल आउँछ। y एक्सिस भनेको एज हुने भयो। त्यसपछि क्याटेगोरी भनेको चाहिँ अब त्यो स्टुडेन्टको क्याटेगोरी भयो। अब एक्जाम्पल नम्बरमा अब प्रोपर फर्मेट भनेको अब हाम्रो प्रोपर फर्मेट चाहिँ कस्तो हुन्छ भन्दा सिम्पल यो लाइब्रेरीहरु चाहिँ यसरी घरिघरि इम्पोर्ट गरिराख्नु पर्दैन। यो सिम्पल डेटा भइहाल्यो। अब प्रोपर फर्मेट भनेको हाम्रो माथि बिन्स यसमा बिन्स भन्ने हुन्छ हिस्टोग्राममा त्यो बिन्स त छैन बाइ डिफल्ट आएको छ। अब हामीले आफ्नो तरिकाले बिन्स सेटअप गर्न सक्छौं। यसमा के भयो बिन्स भनेको 15 20 25 30 35 40 45 भनेको 5 को ग्यापमा बिन्स बनाउन सक्छौं। अब त्यस्तै अब यो plt.hist यो हाम्रो हिस्टोग्राम प्लट गर्नको लागि फंक्सन भयो। यसमा अब यो डेटा आइहाल्छ अनि बिन्स इज इक्वल टु बिन्स यहाँ चाहिँ बिन्स इज इक्वल टु बिन्स। अब यो बिन्स 1 भनेर यहाँ बिन्स 1 लेख्न पनि सक्छौं। अब त्यस्तै टाइटल दिन सक्छौं क्याटेगोरी x लेभल y लेभल भनेर यसरी हामीले दिन सक्छौं। अब त्यो बिन्सको मिनिङ के भयो
एक्स एक्सिसमा चाहिँ के भयो 15 देखि 20 25 30 45 सम्म जाने भयो। तर माथिल्लो फिगरमा हाम्रो के थियो बाइ डिफल्ट यहाँ 20 25 30 यसरी आएको थियो। यो भन्दा तलको प्रपर फर्म्याट भयो यसरी। अब त्यसपछि हामीले चेन्ज अफ बार स्पेस, अब हामीले यो बार स्पेस पनि चेन्ज गर्न सक्छौं। अरु काम त सबै हो, अब अरु सबै एउटै हो। हामीले कहाँनेर चेन्ज गर्छौं भन्दा बिन्स यहाँनेर यो plt डट हिस्ट भित्र हामीले यो डेटा दिन पर्यो, कसको हिस्टोग्राम प्लट गर्ने हो। अनि यो बिन्स इज इक्वल टु बिन्स भनेको एक्स एक्सिसलाई आफ्नो हिसाबले बनाएको। अब r width इज इक्वल टु 0.8 भनेको यसले चाहिँ हाम्रो बार डायग्राम जस्तो बनाउने भयो। यसरी बार देखिने भयो, यसरी बार ग्राफ जस्तै। अब हामीले ओरिएन्टेसन अनि कलर लेबलहरु पनि चेन्ज गर्न सक्छौं। त्यसको लागि के गर्न सक्छौं भन्दाखेरि अब ओरिएन्टेसनको लागि अब plt एसिस्ट हाम्रो के भएको छ। अब यसलाई होरिजन्टल्ली देखाउन पनि सक्छौं। त्यसको लागि के गर्नुपर्छ plt.hist अनि y लेभल भयो। हामीले होरिजन्टल हिस्टोग्राम बनाउनु पर्यो भने हाम्रो plt.hist भन्ने फंक्सन भित्र हामीले ओरिएन्टेसन, यो ओरिएन्टेसन इज इक्वल टु होरिजन्टल दियो भने हामीलाई होरिजन्टल बार ग्राफ पाउँछौं। त्यसै एक्जाम्पल नम्बर 6 मा छ सो द डिफरेन्ट हिस्टोग्राम एट द टाइम भनेको डिफरेन्ट हिस्टोग्राम एउटै पिक्चरमा देखाउनलाई। अब यता लाइब्रेरी इम्पोर्ट भयो यो अनि यो डेटा जेनेरेसन भइहाल्यो, मैले भनिसकेको छु। यो बिन्सको लागि भयो। अब हामीले लिस्टमा दिनुपर्छ plt डट हिस्ट भित्र हामीलाई यो ml स्टुडेन्ट एज भनेको एउटा डेटा भयो, कमा अर्को पाइथन स्टुडेन्ट यो अर्को डेटा भयो। अब यसलाई लिस्टको रूपमा राख्नुपर्छ किनकि दुईटा हिस्टोग्राम एउटै फिगरमा बनाउनु छ। कलर भनेको पहिलो हिस्टोग्रामको लागि रेड, दोस्रोको लागि येलो, अनि लेबल पनि दिनुपर्छ। लेबल दिएको छ, लेबल भनेको 1 2 भनेर, बिन्स भनेको बिन्स छ अनि rr 0.8 छ। जहिले पनि लेबल युज गरिसकेपछि हामीले plt डट लेजेन्ड युज गर्नुपर्ने हुन्छ। अरु हामीले x लेभल y लेभल त जानेकै कुरा भइहाल्यो। अब यसलाई सो गर्यो भने के आउँछ रन गरेर हेरौं। यसरी हाम्रो दुईटा हिस्टोग्राम एउटै फिगरमा देखिने भयो। अब रेड भनेको त्यो लेबल भइहाल्यो, येलो 2 छ, 1 र 2 हामीले लेबल दिएको छ। हाम्रो यो रेड भनेको हामीले कसरी नाम दिएको छौं। अब मेसिन लर्निङ पढ्ने स्टुडेन्टको एज भनेको रेड हुने भयो। रेड भनेको एमएल पढ्ने स्टुडेन्टको एज अनि येलो भनेको पाइथन पढ्ने स्टुडेन्टको एज। यसरी हामीले दुईटा डिफरेन्ट हिस्टोग्रामलाई एउटै ग्राफमा प्लट पनि गर्न सक्छौं। अब हामीले अर्को भिडियोमा के सिक्न जाँदैछौं बार डायग्राम कसरी प्लट गरिन्छ भनेर सिक्न जाँदैछौं। यस भिडियोमा हामीले हिस्टोग्राम प्लट गर्न सिकेको छौं।